कहाँ झन् लहरी हो, घुम्दै झन् लहरी हो। अरे घरैनालाई इतनो तालचा लगाएर राखेछ, क्या रो पो कब अब तुमलाई काम हुन्छ रे? कहिले काम के हुन जाने तिमीले? माइसा हेर न, अब तिज आयो, अब को अब चाडपर्व आयो, अब माइसा अब निका निका लुगा लगायो भने हिँड्न नि, निका रातो साडीलाई हिँड्न नि, निका चुडी हुडी पोते हातेलाई हिँड्न नि, मलाई निका लुगा चाहियो, मलाई रातो साडी चाहियो, पोते चाहियो, चुडी चाहियो, म कि कति निका निका लुगा चाहिँ नलो ठीक चाहियो भणा दे म गर्न अ पोते एक, चुडी दुई, अंगुठी तीन, टीका चार, मछि साडी, बिलज, पेटीकोट। अरे के होला हे भगवान, मेरो सारी सम्पत्ति विचार तु आते मलाई के थाम नाइ, म मुखी मलाई लुगा किन्दियो। ल यार, 25 वर्ष बठे नाइ लागिरहेछ, ये पालि केनके व्यवस्था गरे प्रकाश त है, वइला आसुन त है भने त म बस्दैन यहाँ हाँच्छ त। का धनि पु कोले हाडी किन्दियो न? कल किन्दिनियो? तु किन्दिनियो मोबाइल? मेरो माइ त किन्दिनन पु, मुलाई हाडी केन किन्दिनन पु? आज भन्नले माइ त झन भन्नु पै त मेरो जिउ भन्न लागो। चल यार, तेरे लिए व्यवस्था करता हूं मैं। कानपडे आशा मात्र राखे, भरोसा जन गरे झाल्ला छ यो नरपते कान्छो गरौँ खानाको लागि यहाँ समस्या पर्दो छ। वर्ष पछा गाउँमा आयो मितबुवा, घर गाउँ पुरा परिवर्तन भया रहेछ, के अरे यो पुरा घर घर बनेका रहेछन्, बिल्डिङमा बिल्डिङ बनाएर रहेछन्। सुर्ती ल ल्याएको थियो, सुर्ती जहाँ बिसरे ओ सुर्ती पनि नआएर रहेछ है तेरा। कहाँ त्यहाँ आइपुग्यो बिहान बिहान बखतीबाट, को है तु? म जोसुकै रहेछ, तपाईँलाई के मतलब? कस्ता मान्छे भेटिन्छ आफूलाई विश्व सुन्दरी ठानान्छ के हो यो शरीर? हेलिक हात्तीको अनार कि त कुरै छाड्दै हो। हे भगवान्, के चाहिने फुट कहाँ आउना निसा हिसाब मान्छेलाई है त मारेको। ये हापन पाएर ये कुनै फिज आउँदैन, हट्न धोयो नि दुई महिना भयो कि अडी गनाउनुलाई गई नैनाको आज त मुख धोयो न, नैनाको हट्दै त नर्ला भने मानेर यहाँ हापन पनि कुरो बित्यो। हे भगवान्, क्या दशा लाग्यो, पाया ठुलो हापन क्या न हापन मुख धोएर यो ओर्ला भने मानेर यहाँ हापन पनि कुरो बित्यो न, नपुग्ने हो अहिले अहिले पुग्ने हो, भोलि पुरै जेर नि जायो होला पढ्यो होला हामीलाई क्या न। अरे ऊ त पर आफ्नै पुइदोहरू गएका छ नि, होइन त्यस्तो फुपूको घर जानै पर्ने, के काम परेछ? अरे रुपियाँ
जाने नै रहन ती जायो अब मैले रुपैयाँ माग्यो भने ल्याउन हुने गया हुन्न नि ए यसपालि त नयाँ साडी लाएर के नाच्ने होला होइन ए सजी भाउजू मलाई साबुन दिनु न है मेरो घरमा साबुन सकिएको रहेछ म मुख धोएर फिर्ता ल्याइदिइहाल्छु चिज नाइपो त्यही चिज माग्न आगी हो नाइपो भन्यो भने यहाँ गाउँभरि हल्लार न्या हो मेरो लाजु न्या हो कहाँबाट दिउँ क्या होइन ए भाउजू के सोच्नु भएको त्यति जाब साबुन दिन त्यत्रो सोच्नु पर्छ र पर गयो हो भित्त जाब साबुन पनि मागिरहनु पर्छ के गर्नु किन जाऊँ भने दोकान पनि टाढो छ हेलो हजुर कहाँ खाऊ लौ जहाँ उसले पात्रो गरी दिए होइन उसरी पात्रो गरी ल्याइदिए ए हुन्छ हुन्छ भाउजू म गएँ ल अलि हतारमा छु क्या म मलाई ढिला भइसकेको छु गएँ भाउजू ल यही नानीले साबुन भन्ने दवाई दिए अब के हुने यतिका वर्ष पछाए घर त जसाको तसो रहेछ पुरा ए मितबा मितिजा कि यसरी सोराइ लागिरहेछ जिउन भया भ्या कुराकानी गर्दै थिएँ भल्ला कुसारी गर्दै थिएँ भाइलाई काम गयो यही बढ्दाखेरि चियाको लागि चिनी र चियापत्ती नै भन्यो भने गाउँभरि हल्ला हुने डर क्यार्नु पर्यो होइन के सोच्छु ला छ अब केही नै जेठाजु तपाईँ बसिराख म चिया बनाए ल्याउनु चित्र बनाएर छ कहिले भयो क्या लोकको पर्यो बेलरा त कहाँ गएर चुप अलिक धेरै नक्रो है तिमी अलिक खिन्तुरी भाउजू गरिस् तिमी पखौँला पक पक के हो भयो खिन्तुर भाउजूले गरे हगुल्टो भल लाग्यो होइन कति बल तर गर जति बेला पनि के रहेछ भाउजूले तसो गरे कता त ठिकै कुरा रहेछ आफै खा विश्व सुन्दर ओल्ड सुन्दर भन्ने थियो पुगियो अब एकचोटि घर फोन गर्दा लोग्रोबाट त बस्ने छैन बिहान त खुबा विश्व सुन्दर भन्न थिए अहिले त को हो कसो बेटा रहेछ केही छैन ए मुख त मुसाले चरे जस्तो छ झुठो पाट्दै दिए के हो मुख त चुप लाग्नुस् खै बरु भाउजू कता हुनुहुन्छ ए मलाई खै के थाहा मलाई उनीलाई पर्खी बसिरहेछु चुप लाग्नुस् तपाईँको अनुहारले झुट बोलेको मेरो यो दुइटा आँखाले देखिरहेको छ अहिले भाउजू गरिस् तपाईँलाई पठाउन परोस् नि फेरि ए तसो देख्दा छ बप्पा तेरो भाउजू भित्र चाह पकाउन छ अहिले तुलो चाह पिबर झाली यहाँ बस तस्यालाई भाइ फुक्का घरबाटे ठगी ठगी त रुपियाँ लियौँ तिन रुपियाँ घर पुगेपट्टि तेरो हात पर्दैन आइडिया लगा नपट्टि आइडिया लगा
मोबाइल यो मोबाइल त भाइ हाम्रो गाउँको त पक्काले ना हो क्या भने पछा इस मोबाइल किन्ने गर्छ अकातै नाति ओ बुवा इतनु मुइल अहिल देख्दला अरे यो पक्काले भाइ भाइरा गाउँको हो नरपत्या भनिबाट दियो दियो अब तेरो घरको व्यवस्था पनि पुरा भयो तेरो व्यवस्था पनि भयो ल जा यो मोबाइल पुग लेखा इन रुपियाँ पुतार कि लेखा एला बेजबटी तुग लेखा खाना कि पार्टको व्यवस्था बना इन रुपियाँ घर पुतारका त दे हा नरपत्या तेरो तिज बनिक जस्तो छ योपालि त घरबाट अन्जा मेरो मोबाइल बाटामा झड गए तम खा फोन ब्याउँदै खेर घर फोन गर्दै थियौँ म मोबाइल त नआइ पो अब ऊ आउनेवाला भेखा अब ऊ आएपछि उनका त उनकै मोबाइल अर्डर होला है आहा दादा ढोक दिए भाग्यमानी भए आहा म त आज हाम्रो घर उज्यालो के भयो भन्थ्यो रे तमाया त होइन अघि पुगे कहाँ बाटो खोज्दा खोज्दा धोधो मिल्यो बाटामा मोबाइल हराइ गए ए कन्जा थियो खाना खाना के खोइए त घरबाट बिहान आया हौ अन्ना थिएँ बाटामा मोबाइल कहाँ हराए फोन गर्दौँ भने अरे अन्ना छ भने दाउ त कहाँ फोन भ्या फोन चाहिँ दाइ खरे घर फोन गर्दौँ कहाँ गयो के गयो भनन्ना एक फेर फोन गरेबाट दम्मु ल म फोन गरेबाट आइगे अरे बुढी तेरो तिज अरे नरपत्या देखे माग लियो घरबाटै ल जा साडी किने ब्लाउज किने चुडी किने जिजिया किन्छु सब किने म हतार छ म अहिले जान ल जा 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 भित्र जा कोही धेकाउन लगाएर पेला जा जा मोबाइल हरायो भन्न आज दादा कहाँ मैले यो पायो मोबाइल तपाईँको त नै हो तपाईँको भयो भने त नरपत्या गडबड हुने हो गडबड समयमा बुद्धि लगा समयमा बुद्धि लगा हिट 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 यहाँ बस जिन ए बैना कहाँ गए हतार हतार गर्दा कहाँ गयो यो मान्छे यो मोबाइल पक्कालाई मित्तदा हुनु पर्छ मित्तदाले जाने भने त खतरा छ कि जस्तो पऱ्यो आइडिया नरपति काम नथिन एक हात पढ तेर बवाल काटी जा जा ए मन्जु ए नरपति अलि परे बस नधोइकन आएको होलास त्यही भएर त यो गाउँमा हैजा फैलिया रहेछ त हैजा सैजा पर्खाइराख यहाँ मोबाइल फैलिन लाछ
हैन के भन्छ यो यहाँ सुन मन्छु मूल तुक लेखा मोबाइल ले राखियो हैन यो नरपति के भन्छ घरी झाडीमा गएर दिशा गरेर आउँछ घरी मोबाइल भन्छ तसना मन्छु मूल देखि बिल नया मोबाइल किन्नु लिया हु यहीमा देखि अचाल टिकटक भन्ने आइरहेछ उन्ज्या फेस एप भन्ना नचाल बुढानको बालो देखिन्छ भन्यो बालानको ब्रो देखिन्छ भन्यो तुन एप्लिकेसन यहाँ हालिदिली भनेपट हुँ रे मेरा घर देखे मोबाइलमा रुपियाँ नआ थिएन न वाइफाई थिएन तेरा घर वाइफाई छ भने तस डाउनलोड गरिदिए भन्ने लेखा यति जाबो कुराको लागि नि झाडीमा गएर दिशा गर्नुपर्छ त म गरिदिइहाल्छु नि ल एक घन्टा पछि आइज है त पक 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 हुन्छ यहाँ खोडको मेरो कामले पढ्नु सकिन्छ झिक्कै देखे अब बासाको बेला हुन्ला छ फुर्सद नआए थिएन बाई चान्स मूल नआएपट्टि भोलि बिहान नै हुँदो अर्को कुरा याद गर यो मोबाइल कसैलाई दिए जिन देखाए जिन क्या नयाँ किन्या देखि न को बिगाडिदेन ल ल जा अब यत्रो मोबाइलको पनि कत्रो फुर्ती हो काम भयो भाइ आजको त हेर्न पत्या रेनु अब भोलिको छ टेन्सन आज त एक हाता पढ्या बाबाले काटे बोल्ल पर्वत जाएपट्टि ए मोबाइल हो भुटो काट्नु पड्डियो भाइ रेन खोज्लेको दोकान होला भाइ दुई वर्षको तिद्दु बाँकी थियो त कट्टा गर्दौ त पछा कि छ न्याजु दारू दिइहाल्यो किनेको नि हो गराएर छ नि त्यहाँ खिच अन्न यो मोबाइल त मेरो रहेछ यहीको खास असली चोरको रहेछ पत्ता लगाउनु पर्यो अब जा अब अलिकति साबुन दिन पनि यत्रो मरिहत्ते गर्नु भएको यताउता मिलाउनु कन्टिन्यू